हेलो कोडर्स, वेलकम ब्याक टु माई च्यानल। सो आजको भिडियोमा हामी हेर्नेछौँ सी प्रोग्रामको नेक्स्ट क्वेसन। यो प्रोग्रामले 10 जना विद्यार्थीका मार्क्स लिन्छ र कतिजना पास र कतिजना फेल भए भनेर देखाउँछ। सबैभन्दा पहिला कुरा गरौँ मार्क्स 10। मार्क्स 10 भनेर हामीले 10 वटा मार्क्स राख्न एरे बनाएका छौँ। पहिलो फर लुपले एक गरेर 10 जना विद्यार्थीका मार्क्स इनपुट गर्छ, जसले अङ्क सोध्छ र त्यो मार्क्स एरे भित्र राखिन्छ। अब दोस्रो लुप चल्छ। यसले हरेक विद्यार्थीको अङ्क जाँच्छ। यदि मार्क्स 20 वा ज्यादा छ भने विद्यार्थी पास, यदि 20 भन्दा कम छ भने फेल। प्रोग्रामले पास भएका विद्यार्थीलाई पास काउन्टमा जोड्दै जान्छ र फेल भएका विद्यार्थीलाई फेल काउन्टमा। अन्तमा प्रोग्रामले 2 वटा लाइन प्रिन्ट गर्छ, कतिजना पास भए र कतिजना फेल भए। यति नै हो। यो प्रोग्रामले मार्क्स लिन्छ, जाँच गर्छ अनि परिणाम निकाल्छ। That's all for today. Signing up and subscribe for next video.